संसारको जुनसुकै कुनामा पुगे पनि म पाँच थरकै सपना देख्छु। मन्त्री भएर विदेश जाँदा र त्यहाँका ठुला सहर र सुविधा सम्पन्न ठाउँहरू देख्दा नेपालमा पनि यस्तै विकास गर्न पाए हुन्थ्यो भन्ने लागिरहन्थ्यो। आज पनि म आफ्नो थाथलो पाँच थर र जन्मभूमि नेपाल भनेपछि द्रवित हुने गर्दछु। नेपाली राजनीतिका जुझारू सङ्घर्षशील र विकासप्रेमी नेता पद्मसुन्दर लावतीको भनाइ हो यो, जे बोल्ने त्यही गर्ने, जनता र देश विकासलाई सधैँ केन्द्रमा राखेर राजनीति गर्नु पर्दछ भन्ने उहाँको जीवन आदर्श थियो। पिता महेन्द्र बहादुर लावती तथा माता पद्मकुमारी लावतीको कोखबाट विक्रम सम्बत 1996 साल साउन 7 गते शनिबारका दिन पाकिस्तानको बलुचिस्तान प्रान्त क्वेटामा उहाँको जन्म भएको हो। 2.5 वर्षको उमेरमै बुबाको स्वर्गारोहण भएपछि उहाँको लालन पालन तेह्रथुमको जलजले स्थित माओली घरमा भयो। हुने बिरुवाको चिल्लो पात भने चाहिँ विद्यार्थी उमेरदेखि नै उहाँमा नेतृत्व क्षमताको विकास भएको थियो। साथीभाइ मध्येमा अलिकति राम्रो कपडा लगाउने, उनीहरूलाई चिया खाजा खुवाउने, नेतागिरी गर्ने, वाद विवादमा बरोबर भाग लिने लगायतका हरेक विषयमा उहाँ अग्रणी हुनुहुन्थ्यो। मावली र आफ्नै परिवार पनि आर्थिक रूपले सम्पन्न भएकाले यी सब काम गर्न उहाँलाई आँट मिल्थ्यो। तेह्रथुमबाट 7 कक्षा पास गरेर 2012 सालमा पढाइकै सिलसिलामा उहाँ धनकुटा आउनुभयो। केही समय धरानमा अध्ययन गर्नुभयो। धनकुटा र धरानमा रहँदा विद्यार्थी फेडरेसनका लागि काम गर्नुभयो। त्यो बेला पार्टीका चिठीहरू ओसार पसार गर्ने, नेताहरूलाई लुकाएर खाना पुर्याउने जस्ता काम गर्नुहुन्थ्यो, जुन निकै जोखिमपूर्ण थियो। पढाइकै क्रममा लावती 2013 सालमा काठमाडौँ जानुभयो र लैनचौर स्थित शान्ति विद्या गृहमा 10 कक्षामा भर्ना हुनुभयो। त्यस समयमा पनि राजनीतिक घटनाक्रममा उहाँले खुब चासो राख्नुहुन्थ्यो। साइकल चढेर नियमित पत्रिका पढ्न, भूगोल पार्क जानु, सभा सम्मेलनमा भाग लिनु र भाषण सुन्नु उहाँको दिनचर्या हुन्थ्यो। 2014 सालमा नेपाली कङ्ग्रेस, प्रजा परिषद लगायत 9 पार्टीले संयुक्त रूपमा गरेको 9 दिने भद्र अवज्ञा आन्दोलनमा उहाँले सक्रियतापूर्वक भाग लिनुभयो। यस प्रकार लावतीको बाल्यकाल र किशोर अवस्था अध्ययन तथा राजनीतिसँग रमाएरै बित्यो। जीवनलाई राजनीतिमा समर्पण गर्नुपर्छ भन्ने अठोट पनि उहाँमा त्यति बेलै विकसित भएको थियो। गाविसमा बस्छस् कि जनतालाई रुङ्छस् कि तेरो स्वास्थ्यको मात्रै स्याहार गर्छस्, तेरो छोराछोरी मात्रै स्याहार गर्छस् भनेर कालो मसद दललाई घुमाउन सक्नुपर्छ हाम्रो कार्यकर्ता। हामी साह्रै सिधा भनौँ कि साह्रै भलाट्ने, हाम्रो काम के भने नमस्ते मात्रै गर्ने, प्रहरी आयो भने नमस्ते गर्ने, सचिव आयो भने नमस्ते गर्ने, अनि सिडो आयो भने त भागिहाल्ने, डिएसपी आयो भने त परपर भागिहाल्ने पक्रिन्छ भनेर मुद्दा लाओस् कि 27 दिन थुनोस् कि 28 दिन बुटले हिर्काओस् कि लातले दियोस् कि महँगी बढ्यो, कोही बोल्दैन। यो नबोल्ने दबाई कसले खुवाएछ जनतालाई? लावती 2014 सालमा काठमाडौँबाट पढाइ छाडेर आफ्नो पुर्ख्यौली गाउँ पाँच थरको यासोक फर्कनु भयो। त्यतिखेर विकासको दृष्टिले गाउँघरको अवस्था अत्यन्त नाजुक थियो। विकासका लागि केही गरौँ भन्ने भावनाले प्रेरित भएर घर फर्कनु भएका लावतीले सुरुमा गाउँमा हुलाकको स्थापना गर्नुभयो। आफ्नै खर्चमा हुलाकीको प्रबन्ध गर्नुभयो। राजनीति गर्ने मानिसले जनसम्पर्क र सामाजिक सम्बन्ध बढाउनु पर्छ भनेर आफैले घर घरमा चिठी समेत पुर्याउन जानुहुन्थ्यो। गाउँको विकासका लागि बजारको समेत प्रबन्ध गर्न आवश्यक छ भन्ने बुझेर यासोकमा बजार स्थापना गर्न नेतृत्व लिनुभयो। जनताको पक्षमा काम गर्न खोज्दा स्थानीय साहु महाजनबाट गरिएका बाधा अवरोधको उहाँले डटेर मुकाबिला गर्नुभयो। गाउँमा परम्परावादी सामन्ती मनोवृत्तिले जरा गाडेको थियो, त्यसको विरोधमा लावतीले नेतृत्व गर्नुभयो। सीमित सामन्तहरूले गरिबलाई चर्को मूल्यमा अन्न बेच्ने गरेको देखेर धर्मभकारीको नवीनतम अवधारणा प्रयोगमा ल्याउनुभयो। धर्मभकारीमा हरेक मङ्सिरमा 200 मुरीसम्म धान जम्मा हुन्थ्यो। पछि अनिकालको समयमा आवश्यकता अनुसार सोही अन्न गरिबलाई बाँडिन्थ्यो।
त्यसै गरी रूढिगत मान्यता हटाउने उद्देश्यले उहाँको अध्यक्षतामा कुरीति निर्मूल समिति गठन भयो। लिम्बू समुदायमा अक्तोबा बोक्ने, सोत्रित खाने, सुनौली, कोसेली जस्ता प्रथा व्याप्त थियो। यस्ता विकृति हटाउन उहाँले निकै सङ्घर्ष गर्नु पर्यो। सोही क्रममा पद्मसुन्दर लावती भनेको जिल्लावासी सर्वसाधारणका लागि निर्भिकतापूर्वक आवाज उठाउने व्यक्ति हुन् भन्ने छवि आर्जन गर्नुभयो। त्यसैले सामाजिक विभेद र अन्यायका विरुद्ध उठाएको प्रयासमा उहाँले जनसमर्थन पाइरहनुहुन्थ्यो। 2016 सालमा तेह्रथुममा लिम्बुबानको सम्मेलन गरी किपत उन्मूलन विरुद्ध नेतृत्वदायी भूमिका निर्वाह समेत गर्नुभयो। तत्कालीन राजा महेन्द्रसँग समूहगत रूपमा भेट गरी किपत प्रथा कायम राख्ने सहमति गर्नुभयो। यो लिम्बुको छोरो मेचीदेखि महाकालीको अवस्था जान्दछ, नाटक जान्दैन, ड्रामा गर्नु जान्दैन, नाच्न जान्दैन, सिङ्गौरी खेल्न जान्दैन, छर्के लाउनु जान्दैन, तर मुलुक यथार्थ कुरा बुझ्या। सामाजिक सुधार र विकास गर्दै स्थानीय तहमा लोकप्रियता कमाएपछि उहाँको राष्ट्रिय राजनीतिमा चाख बढ्दै गयो। युवक सङ्गठनबाट राजनीतिमा औपचारिक सहभागिता आरम्भ गर्नुभएका लावती पहिलो पटक 2019 सालमा युवक सङ्गठनको अञ्चल सभापतिमा निर्वाचित हुनुभएको थियो। 2021 र 2023 सालमा यासो गाउँ पञ्चायतको प्रधान पञ्च हुँदै 2024 सालमा युवक सङ्गठनबाट राष्ट्रिय पञ्चायतको सदस्यमा विजयी हुनुभयो। 2028 सालमा राष्ट्रिय पञ्चायतको सदस्यमा पुनः निर्वाचित भएपछि उहाँको राजनीतिक हैसियत पनि बढ्यो र लावती कीर्तिनिधि विष्टको मन्त्री परिषदमा उद्योग वाणिज्य राज्य मन्त्री नियुक्त हुनुभयो। 60 वर्षको लामो राजनीतिक जीवनमा पहिलो पटक 2029 सालमा उद्योग वाणिज्य राज्य मन्त्री भए पश्चात गृह, सामान्य प्रशासन, उद्योग, वाणिज्य, स्वास्थ्य, कृषि, भूमि सुधार, सूचना तथा सञ्चार मन्त्रालयको जिम्मेवारी वहन गर्दै लावती 12 पटकसम्म मन्त्री हुनुभयो। त्यसै गरी पञ्चायत र बहुदलीय व्यवस्था गरेर 25 वर्ष निर्वाचित माननीय सदस्य रहनुभयो। पदमा रहँदा वा नरहँदा उहाँ जहिले पनि देश विकासकै लागि मरिमेट्नुहुन्थ्यो। स्वास्थ्य मन्त्री रहँदा आफूले गरेको कामबाट उहाँ निकै सन्तुष्ट हुनुहुन्थ्यो। अधिराज्यव्यापी रूपमा अञ्चल अस्पताल, जिल्ला अस्पताल र गाउँ गाउँमा स्वास्थ्य चौकीहरू स्थापना गर्ने, अस्पताललाई जग्गा खरिद गर्ने, भवन बनाउने लगायतका कामलाई उहाँले प्राथमिकता दिनुभयो। लावतीले मन्त्री भएको 6 महिनाको अवधिमै राम्रो ख्याति कमाउन सफल हुनुभयो। त्यति बेला अनुभवी सिनियर डाक्टरहरू काठमाडौँ छाडेर बाहिर जान मान्दैनथे। आफैलाई अब्बल दर्जाको बताउँदै काठमाडौँमा मात्र बसिरहने डाक्टरहरूलाई उहाँले काठमाडौँ बाहिरका दुर्गम क्षेत्रमा पठाउनुभयो। स्वास्थ्य क्षेत्रमा सुधारका काम थालेपछि केही सुविधाभोगी डाक्टरहरू विरोधमा उत्रिए, तर तत्कालीन राजा वीरेन्द्रको साथ र सहयोगले उहाँले आफ्नो काम फत्ते गरी छाड्नुभयो। जसले यो मुलुक असफल राष्ट्र नहोस्, जसले यो मुलुक नेपालीको रहोस्, हामी नेपाली भएर बाँच्न सकौँ। बडामा जुन शाहको फोटो त्यहाँ राखेका छौँ, बडामा शाहले हुकुम भएको थियो चार जात छत्तिस वर्णका फुलबारी, यहाँ हामी सबै जातका मान्छे पर्छौँ। आफ्नो आफ्नो धर्म सुरक्षित छ, आफ्नो भेषा सुरक्षित छ, आफ्नो भाषा सुरक्षित छ, त्यसलाई नै हामी हिन्दू राष्ट्र भन्छौँ। 2045 सालमा नेपालको पूर्वी भेगमा गएको भूकम्पका कारण भएको जनधनको क्षतिमा मलमपट्टी लगाउने काममा उहाँ निकै सक्रियतापूर्वक लाग्नुभयो। यातायात र सञ्चारको राम्रो विकास नभएको चुनौतीपूर्ण अवस्थामा क्षतिको विवरण सङ्कलन र राहत वितरणमा उहाँले देखाएको सक्रियता अहिले पनि पूर्वी नेपालका धेरैले स्मरण गरिरहन्छन्। राजनीति कहिल्यै पनि सरल र सिधा रेखामा हिँड्दैन, विपक्षीहरूको अवरोध र विरोध जहिले पनि खेप्नु पर्दछ। लावतीको राजनीतिमा पनि यस्ता अनेकौँ बाधाहरू आए जसको उहाँले डटेर प्रतिरोध गर्नुभयो। पञ्चायतकालमा मन्त्री हुँदा राजा समक्ष गलत रिपोर्टिङ गरेर उहाँलाई तल पार्ने प्रयास भइरहन्थ्यो। आफू अनुकूलका निर्णय नहुँदा दरबारका केही सचिवहरू लावतीलाई
बदनाम गर्ने प्रयास गर्थे, तर उहाँ आफ्नो निर्णयबाट कहिले पछि हट्नुहुन्थेन। त्यस्तै एक सन्दर्भमा मन्त्री भएकै बेला सेना लगाएर इलाममा उहाँको खानतलासी लिइएको थियो। जनाधार भएका व्यक्तिहरूलाई भाँजु हाल्ने, राजाबाट टाढा राख्ने प्रयास भइरहन्थ्यो। रावती त्यसको जहिले विरोध गर्न सालमा बहुदलको माग गरी आन्दोलन गर्ने समूहसँग अन्तिम वार्ता गर्न राजाको तर्फबाट गठित टोलीमा लावतीले सदस्य भएर काम गर्नुभएको थियो। 2046 परिवर्तनपछिका दलगत राजनीतिमा राप्रपा चन्दको संस्थापकको भूमिका निर्वाह गर्दै पटक पटक राप्रपा चन्द, राप्रपा, राप्रपा नेपालका उपाध्यक्ष, महामन्त्री, सहअध्यक्षको दायित्व निर्वाह गर्नुभयो। पछिल्लो समय राप्रपा नेपाल समानान्तर केन्द्रीय कार्य समितिको अध्यक्षको हैसियतमा राष्ट्रिय राजनीतिमा जिम्मेवार भूमिका वहन गर्दा गर्दै गत 2072 साल जेठ 27 गते हामी सबैबाट बिदा हुनुभयो। पशुपति आर्यघाटमा जेठ 30 गते राष्ट्रिय सम्मानका साथ लिम्बू परम्परा अनुसार लावतीको अन्तिम संस्कार गरिएको थियो। नेपालीका पाखुरामा चन्द्र र सूर्य अङ्कित झण्डा हर हर नाचि रह्यो। ममरे पनि मेरो देश शान्ति राखो। अन्त्येष्टि पूर्व उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि खुला मञ्चमा राखिएको थियो। स्वर्गीय लावतीलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न समकालीन राजनीतिक सहकर्मी, पार्टीका कार्यकर्ता, विभिन्न दलका नेता तथा हजारौँ शुभचिन्तक र आफन्तजन खुला मञ्च र आर्यघाट पुगेका थिए। राजनीतिक सहकर्मीहरू सिद्धान्त निष्ठ स्पष्ट वक्ता लावतीलाई अदम्य साहस र आँटका धनी, उत्साहका पर्यावाची, लगनशील, सङ्घर्षशील, विकासप्रेमी नेताका रूपमा स्मरण गर्दछन्। उहाँको आत्मकथा मेरो देश मेरो परिवेशमा शुभकामना दिने क्रममा पूर्व प्रधानमन्त्रीहरू डाक्टर तुलसी गिरी, कीर्तिनिधि विष्ट, सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द र वरिष्ठ राजनीतिज्ञ राजेश्वर देवकोटाले लावतीको राजनीतिप्रतिको इमान्दारी र निष्ठाको खुलेर प्रशंसा गर्नुभएको छ। नेपाली राजनीतिका सदाबहार हस्ती भन्दै सूर्यबहादुर थापाले लावतीलाई अठोट, सङ्घर्ष र इच्छाशक्तिको पर्याय बताउनु भएको छ। लोकेन्द्र बहादुर चन्दले लावतीलाई विचारप्रति निष्ठावान, वचनमा अडिग रहने र त्यसका लागि जे जस्तो गर्नु परे पनि गर्ने श्रेणीको एक दुर्लभ राजनीतिक व्यक्तित्वको संज्ञा दिनुभएको छ।
प्राज्ञ बैरागी काइलाकै शब्दमा पल्लो किराँत लिम्बुवानमा 2020 सालपछि पद्मसुन्दर लावती झैं प्रभावशाली सक्रिय र कार्यकर्ता बीच लोकप्रिय तथा विपक्षी बीच विवादास्पद तर सम्मानित राजनीतिक व्यक्तित्व अर्को भएका छैन। आजसम्म पूर्वाञ्चलमा विशेषत पाँचथर जिल्लाको पूर्वाधार निर्माणकर्ताको रूपमा पक्ष विपक्ष सबैले उहाँलाई सम्झिन्छ। अनुशासन र मिहिनेतलाई जीवन दर्शनको रूपमा आत्मसात गर्नुपर्छ भन्ने मान्यता राख्ने स्वर्गीय लावती आफ्ना बाजे शेरबहादुर लावती जस्तै महागुरु फाल्गुनन्दका अनन्य भक्त हुनुहुन्थ्यो। महागुरु फाल्गुनन्दका स्वीकृति सम्वर्धन गर्ने उद्देश्यले उहाँले महागुरु फाल्गुनन्द अध्ययन तथा संरक्षण प्रतिष्ठान गठन गर्नुभएको थियो। उहाँ यस संस्थाका संरक्षक हुनुहुन्थ्यो। राष्ट्रिय स्वाभिमान र राष्ट्रिय एकताका पक्षपाती लावतीका जीवन अनुभव र चिन्तन निश्चय पनि सबै नेपालीका लागि अनुकरणीय छ। देशभक्ति र समाज विकासको निष्पाप भावनाले ओतप्रोत उहाँका आदर्श र निष्ठा पछ्याउन सके मात्रै दिवंगत आत्माप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। मेरो देश बाँची राखो।